मलाई जन्माउने आमालाई नै विवाह गर्छु भन्यो अरे त्यो छोडिदिने त्यो पनि मानव अधिकार होला नि उसको पनि अधिकार होला त गर्ने नेपालमा समलिङ्गी सम्बन्ध र विवाहलाई कानुनी मान्यता दिन तिनलाई पढाएको भन्ने मैले पढेको छु नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ नेपालमा पहिलोपटक समलिङ्गी विवाह दर्ता भइसकेपछि यसका पक्ष र विपक्षमा यति बेला सामाजिक सञ्जाल विभक्त भएको छ कतिपयले समलिङ्गी विवाह दर्ता हुनु राम्रो भनेर टिप्पणी गरेका छन् त्यहाँ कतिपयले समलिङ्गी विवाह दर्ता गरेर नेपालले गल्ती गरेको भनेर पनि लेखेका छन् समलिङ्गी हरुको हक अधिकारका विषयमा आवाज रहे का हरु जसले यसको स्वागत गरेका छन् र सँगसँगै समलिंगी विवाह ठिक हो यसलाई मान्यता दिएर नेपालले राम्रो गर्यो भनेर भनिरहेका छन् वास्तवमा यो विषय चाहिँ हो के हामी आजको यो कार्यक्रममा विशेष गरी समलिङ्गी विवाहका सम्बन्धमा आफ्नो धारणा विभिन्न तबरबाट राख्दै आइरहनुभएका र यो विषयलाई केही नजिकबाट अध्ययन गर्नुभएका नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग कुराकानी गर्दैछौँ उहाँलाई म स्वागत गर्छु स्वागत छ सर हस् धन्यवाद आराम हुनुहुन्छ ठिक छ यो समलिङ्गी विवाह दर्ता भयो नेपालमा यो पहिलोपटक भनिएको छ समलिङ्गी विवाह दर्ता भइसकेपछि एकदमै खुसी व्यक्त गर्नेहरू पनि छन् र यो चाहिँ ठिक भएन भन्नेहरू पनि छन् तपाईँ चाहिँ यो ठिक भयो भन्नुहुन्छ कि ठिक भएन भन्नुहुन्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ होइन ठिक भयो भन्ने कुरा त भएन खुसी र दुःखी भन्दा पनि यो कानुनसँग छ कि छैन त नेपालको संविधानको स्पिड र भावना अनुसार छ कि छैन त अथवा संविधान अन्तर्गत छ कि छैन त होइन यसले सामाजिक मूल्य मान्यतालाई प्रतिनिधित्व गर्छ कि गर्दैन त अथवा प्राकृतिक नियम सिद्धान्त हुन्छ नि त अनि मानव सभ्यताको विकासमा यसले सहयोग पुर्याउँछ कि पुर्याउँदैन त यो नैतिक छ कि छैन भनेर हामीले त्यो एङ्गलबाट चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ जान्नुपर्छ अध्ययन गर्नुपर्छ र विश्लेषण गर्नुपर्दछ त्यस कारणले गर्दा यो नेपालमा समलिङ्गी विवाह होइन जुन दर्ता गरियो कानुन रूपमा भनेर यो कानुनमा दर्ता गरियो भन्ने कुरा नै गैर कानुनी कुरा हो कि तर अदालतले त फेरि दर्ता गर्नु भनेर भने सक्यारे नि होइन होइन अदालतले चाहिँ अब चाहिँ कानुन बनाउने हो भने त अब मैले भन्नु के छ र होइन मैले पढेको बुझेको शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार भनेको अदालतले कानुनको व्याख्या गर्ने हो कानुनै बनेको छैन भने त होइन कानुनले नै बोलेको कुराहरू चाहिँ उहिले व्याख्या गर्ने होला नि त जब त्यो सम्बन्धी कानुनै बनिया छैन भने होइन अलालले अला यसो गर उसो गर भनेर चाहिँ होइन अब कसैले निवेदन दियो होला उसको अधिकार सुरक्षित गर भन्ने आशयको उहिले चाहिँ होइन अब चाहिँ आदेश दियो होला त्यो अनुसार सरकारसँग परामर्श दियो परामर्श माग्यो होला पत्राचार भयो होला के होला होइन त्यसको त लामो व्याख्या छ विश्लेषण त्यसका चाहिँ तथ्य प्रमाणहरू छन् होइन यही सम्बन्धी म तपाईँलाई चाहिँ नेपालमा विवाह कसरी हुन्छ भन्ने कुराहरू म तपाईँलाई पढेरै सुनाउँछु के यो संविधानमा भएको छ मुलुक दिवानी संहिता दुई हजार चौहत्तरमा परीक्षित एकमा विवाह सम्बन्धी व्यवस्था छ त्यहाँ के लेखेको छ त सडसट्ठीमा है विवाह भएको मानिने भनिया छ कुनै पुरुष वा महिलाले कुनै उत्सव समारोह औपचारिक वा अन्य कुनै कार्यबाट एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिने छ भनिहाल्छ है अनि विवाहको सामाजिक बन्धनको सन्दर्भमा छ अडसट्ठीमा विवाह पुरुष र महिलाबीच हेर्नुहोस् है यो गम्भीर कुरा छ विवाह पुरुष र महिला महिलाबीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी अनतिक्रमे तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुनेछ भनिएको छ त्यो भनेको के हो त विवाह पुरुष र महिलाका बिचमा बुझ्नु हुनेछ तर पुरुष पुरुष या महिला महिलाका बिचमा हुन सक्छ या सक्दैन भन्ने विषयमा मौन छ होइन संविधान मौन होइन त छँदै छैन के त्यो भएर यो कानुन संविधान सम्मत होइन भन्ने यहाँको भनाएँ होइन अदालतले एउटा चाहिँ म कोही चाहिँ गयो ल मानौँ भोलि मानिदियो त होइन मैले कुनै पशुसँग विवाह गर्छु पाउनुपर्छ भनेर कसैले चाहिँ अदालतमा चाहिँ निवेदन दियो अरे तर यसलाई त्यसरी तुलना गर्न मिल्छ र त्यो त भयो त अनैतिक प्राकृतिक विपरीत जान मिलेन त प्राकृतिक नियम भनेको त होइन पहिलो कुरा त त्यहाँ पुरुष र महिला भन्ने छ नि त विवाह भन्ने कुरा त विवाह भनेको त होइन तपाईँको चाहिँ महिला र पुरुषमा भएर बच्चा जन्माउने अथवा उत्तराधिकारी जन्माउने अथवा मानव सभ्यताको विकास गर्ने भन्ने होला नि त हो यहाँनिर कन्फ्युजन के छ भने तपाईँको मैले तपाईँलाई प्रश्न पारिदिएँ लिङ्ग तिन किसिमका छन् स्त्रीलिङ्ग पुलिङ्ग र नपुसक नपुसकलिङ्ग हो त्यसलाई तेर्सोलिङ्गी भनिन्छ तेर्सो लिङ्गीलाई प्राकृतिक नियमबाट आएको त्यो हुन्छ त्यसलाई नेपाली समाज र संसारको समाजले स्वीकारेको छ तर समलिङ्गीलाई त छैन नि त हो यहाँ गोलमोडल के हो भने तेर्सो लिङ्गी र समलिङ्गी भनेको एउटै हो भन्ने प्रकारको मान्छेले त्यो भ्रम सिर्जना गरिएको छ होइन तेर्सो लिङ्गीलाई त्यो प्राकृतिक रूपमा चाहिँ जन्मदात त्यो आइरहेको छ त्यसलाई नेपाली समाजले पनि स्वीकारेको छ होइन तपाईँको चाहिँ त्यसलाई अल्पसङ्ख्यकको रूपमा भनेर चाहिँ संविधानमा पनि त्यो शब्द उल्लेख भएको छ तर समलिङ्गीको बारेमा चाहिँ कुनै प्रकारको संसारमा होइन विभिन्न प्रकारले त्यसलाई कानुनी मान्यता प्राप्त गरेका छन् होइन तर नेपालको सन्दर्भमा त्यो बारेमा तपाईँको कानुन छैन त्यसको निम्ति पहिला कानुन बनाउनु पर्यो ल उनीहरूले तपाईँको भनाइ चाहिँ नि यो संविधानमा कानुनमा समलिङ्गी विवाहका विषयमा उल्लेख छैन होइन त्यो भएर यो जो समलिङ्गी विवाह दर्ता भयो त्यो गलत हो भन्ने कुरा मात्रै हो या समलिङ्गी विवाह नै यो गलत हो भन्ने कुरा हो तपाईँको होइन समलिङ्गी विवाह नै गलत हो के कानुन भोलि सुन्नु न जस्तो कानुन बनाएर चाहिँ यसलाई मान्यता दिनुपर्छ भन्ने कुरा हो या होइन यो सम्बन्धी कानुन नै आवश्यक पर्दैन भन्ने कुरा छ तपाईँको होइन मैले प्राकृतिक सिद्धान्तका आधारमा हेर्ने हो त नैतिक रूपमा त पाइँदै पाइँदैन होला मानौ न तिनीहरूको पक्षमा चाहिँ कानुन बन्यो अरे कानुन बनिसक्यो त मान्नु पऱ्यो नि त जस्तो अहिले हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्यायौँ यो त लडेर लेखेको छ नि त कुर्बानी गरेर लेखेको छ नि त होइन तैपनि तपाईँको चाहिँ यसका विरुद्ध हो भने त आवाज उठिरहेको छ यो व्यवस्था फाल्छौँ भनिरहेको स्थिति छ फाल्छौँ भन्नु र व्यवस्था आइसक्यो भनेर तपाईँको चाहिँ अहिले अब ज्ञानेन्द्रलाई राजतन्त्र राजसंस्था आइगयो भनेर तपाईँको दरबारमा राखेर रा तपाईँको लिएर राजदण्ड चाहिँ पहिराएर तपाईँको म राजाऊँ भन्न मिल्छ त मिल्दैन नि त पहिला त त्यो राज संस्था आउनु पऱ्यो अथवा त्योभन्दा अग्रगामी व्यवस्था भएर जनवादी गणतन्त्र आइगयो भनेर चाहिँ भन्न मिल्छ त अहिले किन कार्यकारी कुरा पनि त्यो एउटा फरक विषय भयो होइन हामी यसैमा केन्द्रित हो नि त जस्तो तपाईँले भन्नुभएको चाहिँ यो समलिङ्गी विवाह गलत हो तपाईँले अघि भन्नुभयो होइन सँगसँगै यसले यसलाई तपाईँले कानुनसँग संविधानसँग पनि जोड्नुभयो संविधान अनुकूल पनि छैन कानुन, कानुन त यो बन्नेकै छैन भनेर तपाईँले जे भन्नुभयो संविधानको मर्म अनुरूप पनि भएन भनेर संविधानमा उल्लेख गरेर कानुन बनाएर चाहिँ यसलाई मान्यता दिनुपर्छ भन्ने कुरा हो कि तपाईँको होइन यो कानुन यसका लागि बनाउन आवश्यकै छैन भन्ने चाहिँ होइन म त आवश्यकै छैन भन्छु मैले त होइन मैले भने त प्राकृतिक सिद्धान्तका आधारमा त्यो धार्मिक रूपमा सामाजिक रूपमा पारिवारिक रूपमा होइन सबै प्रकारले यो चाहिँ अप्राकृतिक काम हो मानव सभ्यता विरोधी काम हो होइन म यसको पक्षमा होइन तर तर भने त मैले मैले चाहेर मात्र हुनेको त होइन ल मानौ सारा तपाईँको देशवासीले धार्मिक समुदायले पनि चाहियो राजनीतिक दलले पनि चाहे सारा भनौँ राज्यको अङ्गदेखि सबैले चाहे र यसको पक्षमा कानुन बन्यो भने त त्यो कानुन त हामीले मान्नु पऱ्यो मेरो विरोध हुनसक्ने भयो रिजर्भेसन हुनसक्ने भयो तर कानुन त मानेर जानु जानुपऱ्यो नि त यसका दीर्घकालीन असरहरू के के देख्नु भएको छ त्यही उत्पादन नहुने भयो यसबाट चाहिँ एक एक हिसाबले भन्यो भनेदेखि जो अघि उत्तराधिकारी भन्नुहुन्थ्यो वंश भनेर भनिन्छ होइन त्यो नै नासिने भयो त्यो नै नहुने भयो भन्ने चिन्ता मात्रै हो या अरू पनि त्यस्तो केही देख्नुभएको होइन होइन मान्छे भनेपछि संसारको चेतनशील प्रणाली होइन मान्छे भनेको नैतिक होला नि त नैतिक भनेको धार्मिक कुरा जोडिएला सामाजिक मूल्य मान्यता कुरा जोडिएला होइन ल मानौँ न अहिले समलिङ्गी हरूले तपाईँको चाहिँ अदालतबाट दुई दुई पटक आदेश तपाईँको चाहिँ त्यही पनि तपाईँको चाहिँ एउटा न्यायाधीशले सिङ्गो अदालतले होइन सिङ्गो इजलासले होइन फुल इजलासले होइन एउटा न्यायाधीशलाई त्यही पनि केका आधारमा के प्रभाव हो के लेनदेन हो के हो कसको दबाब हो त्यसका आधारमा उहिले चाहिँ दुई सालमा एउटा चाहिँ त्यो पछि गएर एउटा आदेश दिएको छ फेरि अस्ति असाठ बाह्र गते गएर फेरि अर्को चाहिँ आदेश दिएको छ त्यसैका आधारमा सरकारले के गरेको छ त भने सम्बन्धित गृह मन्त्रालयलाई पञ्जीकरण विभागलाई मार्फत त्यो काम भएको होला वा यो चाहिँ अदालतले यसो गरिहाल्छ यसलाई चाहिँ गर्नु भनेर पत्रचार गरेर त्यो एउटा त लम्जुङ्गी एउटा गाउँपालिकामा ओडामा गरै भएको छ यो सबै प्रकारले चाहिँ होइन तपाईँको चाहिँ यो मानव सभ्यताको विकाससँग सम्बन्धित पनि कुरा आयो यहाँनिर होइन यो सन्तानको कुरा मात्रै होइन के होइन मान्छे त नैतिक होला नि त होइन तपाईँलाई सिङ्गो अदालतले होइन एकजना न्यायाधीश भनेर भन्नुभयो आखिर न्यायाधीश त एकैजनाले नै गर्ने त होला नि त होइन फैसलाहरू या हुनसक्छ दुईजना तिनजनाको संयुक्त इजलासबाट पनि हुनसक्छ या यी यी र यस्ता विषयमा आदेशहरू हुनसक्छ तर त्यो अदालतकै आदेश भनेर भन्न सकिन्न र त्यसलाई होइन अदालतको आदेश कानुन हुन्छ भने कि मैले त्यो त सुरुमा पनि भने त भने अदालतको आदेश कानुन हुन्छ त कोही मेरो अधिकारको लागि चाहिँ कोही निवेदन हाल्न गयो भने यो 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 विषय फेरि भनेको तपाईँको मैले जोडिहालेँ त मैले यो यो विषय भनेको कुनै एउटा चाहिँ अल्पसङ्ख्यक समुदायको मात्रै भएन क्या यो सिङ्गो मानव सभ्यताको विकास कुरा गर्दैछु मैले यहाँ यो चान्सु नै विषय नि होइन कि यो हेर्दा ए समलिङ्गी भनिदिआछ होइन बुझ्नुभयो नि तेस्रो लिङ्गी पनि होइन फेरि यो समलिङ्गी पुरुष पुरुष महिला महिला बिचमा काहीँ विवाह हुन्छ भने यसका दुर्गामी असरहरू के के हुन्छन् त्यो भनिदिनुहोस् एउटा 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 तपाईँले भन्नुभयो यो सन्तान उत्पादन हुँदैन यो एउटा नराम्रो पाटो हो भयो होइन मानव सभ्यतामाथि नै यसले भोलिका दिनमा प्रश्न उठाउने भयो एउटा भयो अरू के के भनिदिनुहोस् त यसले नैतिक कुरा पनि भएन अनैतिक भयो त यो अनैतिक भयो अनैतिक भयो त भने अनैतिक अनैतिक त कोही बन्न मिलेन नि त तपाईँको चाहिँ यो प्राकृतिक रूपमा नै तपाईँको चाहिँ समलिङ्गीको भइदिएको भए ठिकै छ जस्तै हामी तेर्सो लिङ्गीलाई स्वीकारिएको छौँ नि त तेर्सो लिङ्गीलाई बारे कसैले प्रश्न उठाएको छैन समाजले पनि स्वीकारेको छ जन्मदा त्यस्तो भयो त तर यो के भयो भने समलिङ्गी भनेको के हो त कसैद्वारा कसैले होइन यो यो लिङ्गीलाई तपाईँ अगाडि बढाएको छ कि यसको धेरै लामो व्याख्या छ विश्लेषण यसको पछाडि तपाईँको चाहिँ अदृश्य राजनीतिक शक्ति पनि छ जस्तै तपाईँलाई यो नेपालकै सन्दर्भ भन्यो भने दुई हजार त्रिसठी सालमा एउटा अमेरिकाले एउटा महिलालाई राजदूत बनाएर पढायो नेल्सी पावललाई मैले अध्ययन गरे अनुसार एकजना अमेरिकी नागरिकले भनेअनुसार नेपालमा समलिङ्गी सम्बन्ध र विवाहलाई कानुनी मान्यता दिन तिनलाई पठाएको भन्ने मैले पढेको छु त्यसपछि यो मुद्दा अगाडि बढेको छ यो अन्तर्राष्ट्रिय दबाब भन्ने एउटा भयो होइन तपाईँले भन्नुभयो त्यो पनि हो नि त अन्तर्राष्ट्रिय दबाब तपाईँ यहीसँग म जोडिन्छु अहिले तपाईँ युक्रेन र रुसमा युद्ध किन भइरहेको छ विषय यो पनि हो के यो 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 पनी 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 हो के यो, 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 यो आजभन्दा आजभन्दा तपाईँको चार दिन पाँच दिन अगाडि रुसका राष्ट्रपति भ्यालेदिमिर पुटिनले त्यहाँको आह्वान गरेका छन् अब हरेक नागरिकलाई आठजना सन्तान जन्माउनुपर्छ भनेका छन् किनभने यो धर्मको विरुद्ध छ यो मानव सभ्यताको विरुद्ध छ यो अनैतिक छ यो कुनै पनि प्रकारले चाहिँ ठिक छैन भनेर तपाईँको चाहिँ रुसमा यो विषयमा बोल्न पनि पा, अहिले पनि अन्तर्वार्ता दिइरहेको छु नि यो पनि गर्न पाइँदैन थियो लेख्न पनि पाइँदैन बोल्न पनि पाइँदैन शब्द उच्चारण गर्न पाइँदैन थियो रुसमा अहिले समलिङ्गी समलिङ्गीको शब्द उच्चारण गर्नै पाइँदैन थियो त्यस्तै हुनु पऱ्यो भन्ने कुरा तपाईँ अनि मैले त्यस्तो हुन्छु भन्नुभयो नि त मैले केही मान्छेले त तपाईँको चाहिँ सिङ्गो संसार आज रुसका विरुद्ध mm -hmm. लड्दा पनि रुसका विरुद्ध बमबारी गर्दा पनि रुस त आफ्नो ठाउँमा अडिएको छ नि त मैले समलिङको बारेमा बोल्न पाइँदैन उनको बारेमा तपाईँको पैरवी गर्न पाइँदैन मैले त्यो रुस जस्तै पुटिन जस्तै भन्नु छ के के अपुग्छ रुसलाई के अपुग्छ रुस त तपाईँको संसारिक हुँदा पनि तपाईँको ठाउँमा टिङ्ग्रु उसले जे गरे पनि हुन्थ्यो त नाङ्गै हिँडे पनि हुन्थ्यो पशुवत व्यवहार गऱ्यो भने उन त्यो अनैतिक बन्यो भने उसलाई अपोकै छ त्यहाँ जुलसलाई <स्वाँगा> तर हाम्रो देश अहिले पैँतिस छैत्तिसवटा देशमा मात्रै यो समलिङ्गी विवाह र सम्बन्धको बारेमा चाहे अदालतबाट होस् चाहे कानुन बनाएर त्यो मान्यता मात्र प्राप्र प्राप्त गरेको छ त्यही अमेरिकामा पनि स्टेट अनुसारको छ अहिलेको वाइडनको अहिले बाहुल्य भएको ठाउँमा यसलाई मान्यता दिएको छ ट्रम्प अथवा अर्को उनीहरूको चाहिँ अपोजिसनको पार्टी होइन को भएको ठाउँमा योलाई तपाईँको मान्यता कानुनी मान्यता दिएको छैन त्यही पनि तपाईँ विभाजित छ नि त संसारका तिस पैँतिस छत्तिस बढीमा त्यति देशमा मात्रै यसले पनि तपाईँले कानुनी मान्यता पाएको तपाईँले एउटा म उदाहरण दिन्छु युगाण्डामा युगाण्डामा <स्थाथ> के भयो त यो सम्बन्धी कानुन अदालतबाट पारित भयो तर त्यसलाई चाहिँ के गरे त भने चाहिँ तपाईँको चाहिँ त्यहाँको युगाण्डा सरकारले खारेज गरिदियो युगाण्डामा सम्बन्लिङ्गी विवाह र सम्बन्ध गर्न पाइँदैन भने खारेज गर्यो खारेज गरिसकेपछि तपाईँको अहिले चाहिँ ओल्ड ब्याङ्कले त्यहाँ दिने अनुदा अनुदान र ऋण बन्द गरिदियो युएनले दबाब दिएको छ अमेरिकाले दबाब दियो युगाण्डाको कुरा हो त भने अनि त्यो ओल्ड ब्याङ्ककोसँग के सम्बन्ध भयो युएनसँग के सम्बन्ध भयो युरोपियन युनियनसँग के सम्बन्ध अमेरिकासँग के सम्बन्ध भयो त त्यो हो कुरा बुझ्नुभयो कि नै युगाण्डामा समस्या छ युगान्डा सरकारले चाहिँ अदालतमा नेपालकै जस्तै भनौँ न नेपालकै जस्तै तपाईँको चाहिँ उनी अदालत मार्फत त्यसलाई चाहिँ कानुनी मान्यता पाए तर त्यहाँको सरकारले के गर्यो त खारेज गरिदियो त्यो मानव अधिकार विरोधी काम हो भन्ने होला नि त होइन नि त्यो एउटा अधिकार हो मैले चाहे समलिंगी गरौँ चाहे फरकलिङ्गी गरौँ भन्ने कुरा होला नि त यो मानव अधिकारको विषय होला नि त हो कि मानव अधिकारको रूपमा हेर्नु होइन मानव अधिकार पनि तपाईँको चाहिँ जे पायो त्यो मानव अधिकार त हुँदैन नि त भोलि यसलाई तर यसलाई मानव अधिकारसँग जोडेर चाहिँ भनिएको होला नि त यो मानव अधिकारको पनि तपाईँको चाहिँ दुरुपयोग छ कि जस्तै डेमोक्रेसी भन्छन् नि लोकतन्त्र भन्छन् नि लोकतन्त्र भनेको लोक त मनपरी तन्त्र उृङ्खलता होइन नि त उदण्डता त होइन नि त जे पायो त्यो गर्ने त होइन नि त त्यसको पनि सीमा छ नि त मानव अधिकार पनि को प्रयोग गर्नेको नि सीमा होला नि त जस्तै भोलि म मान्ने कसैले चाहिँ मैले मेरो बहिनीसँग मेरो दिदीसँग मेरो हार्ना त विवाह गर्ने भन्यो अरे ल मलाई जन्माउने आमालाई नै विवाह गर्छु भन्यो अरे त्यो छोडिदिने त्यो पनि मानव अधिकार होला नि उसको पनि अधिकार होला त गर्ने मैले अघि प्रश्न जोडेँ नि त ल कुनै म पशुसँग गर्छु भन्यो अरे नाङ्गै हिँड्छु भन्यो अरे म लुगासुगा लाउनु भने युरोपका थुप्रै देशमा छ नि त अहिले त्यही हो त मानव अधिकार त्यस कारणले गर्दा के हो भने यो धेरै गम्भीर विषय छ हेर्नुहोस् अहिले भ्रम सिर्जना गरेको छ फेरि पनि म जोड दिएर भन्छु समलिङ्गी र तेर्सोर्लिङ्गी नितान्त फरक नितान्त फरक है तर समलिङ्गीले ती तेर्सोलिङ्गीलाई पनि एउटै हो भनेर अहिले तपाईँको चाहिँ नेपालमा भ्रम सिर्जना गरेका तपाईँले यी देशले चाहिँ दिएका छैनन् यसलाई मान्यता र त्यो मान्यता नदिँदाखेरि उनीहरूले बेहोर्नु परेको समस्याका विषयमा पनि केही भन्नुभयो होइन जुन जुन देशले मान्यता दिए नि त्यो मान्यता दिने देशहरूले नि नबुझिकन दिएका होइनन् होला होइन मान्यता दिने देशहरूका सन्दर्भमा पनि भन्दैनस् त जस्तो जुन जुन देशले मान्यता दिए हजुर होइन त्यो विषयमा पनि अहिले सबै ठाउँमा यो बारेमा विरोध छ अहिले जुन देशमा मैले मैले युगाण्ड त खारेज भयो नि त त्यसै भारतमा छिमेकी भारतमा लामो समय बहस चल्यो त्यहाँको सुप्रिम कोर्टमा सुप्रिम कोर्टले के भन्यो त भर्खरै एक डेढ महिना अगाडि यो विषय हाम्रो होइन यो कानुनको कुरा हो हामीले कानुनको व्याख्या गर्ने हो त्यस कारणले गर्दा यो सबै संसदले गर्ने भनेर आउ पन्छ नि त सर्व हाम्रो नेपालको सर्वोच्च अदालतले ने पनि तपाईँको आदेश दिए पनि सरकारलाई सोधेको छ के सरकारले भन्नु पऱ्यो नि त यो कानुनको कुरा हो हामी कानुन बनाउँछौँ यसको चाहिँ प्रक्रिया छ भनेर जवाब दिनु पर्थ्यो नि त तर कार्कते फेरि तपाईँको समलिङ गरेर दबाब दिइसकेपछि एक्काइस गते सरकारले के गर्यो त गृह मन्त्रालय मार्फत पञ्जीकरण विभागको को कोलाई पत्रचार गर्यो सर्वोच्च अदालत यस्तो प्रकारको चाहिँ आदेश त सो अनरूप भनेर उसले पत्रचार गरिसकेपछि यो विवाह भएको छ लमजुङमा बुझ होइन है त्यस कारणले गर्दा के हो भने यो यो तपाईँको चाहिँ फेरि पनि हामी कहाँ जानुपर्छ भने सामाजिक मूल्य मान्यता धर्म संस्कृति होइन र मानव सभ्यतादेखि लिएर होइन यो राष्ट्रको अस्तित्वसँग पनि हामी जोडिन्छ के जस्तै भनौँ न जस्तै संसारमा तिस पै पुईट, पैँतिस छत्तिसवटा देशमा अहिले जस्तै जस्तै अहिले चाहिँ पहिला तपाईँको चाहिँ साउदी अरेबियामा पनि यो यो योसँग सम्बन्धित तपाईँको जति पनि यो तपाईँको सप्त रङ्गी उनीहरू झन्डा हुन्छ सातवटा ढङ्गको झन्डा हुन्छ क्या उनीहरूको साउदी अरेबियामा के भयो भने त्यो समलिङ्गी विवाह र सम्बन्धलाई बढावा दिनका लागि उनीहरूले चाहिँ खेलौनामा भाँडाकुँडामा लुगामा पनि त्यो चाहिँ तपाईँको चिन्ह राखेँ साउदी अरेबियाले के गरेर त सबै जफत गर्यो यो त हाम्रो तपाईँको मुस्लिम धर्मको विरुद्ध रहेछ भनेर तपाईँको इजिप्टमा त्यही भयो इराक इरान सबै अहिले मुस्लिम देशहरूले के गरेर यो गलर रहेछ हाम्रो धर्म विरुद्ध रहेछ भने उनले बुझे र अहिले तपाईँको चाहिँ तपाईँले चाहिँ अहिले पनि हेर्नुभयो सर्च गर्नुभयो भने गुगलमा व्हाइट हाउसमा अमेरिकाको झन्डा पनि छ यी समलिङ्गीको झन्डा छ युरोपियन युनियनको अफिसमा ब्रसेलको युनियन युरोपियन युनियनको अफिसमा तपाईँ देख्नुभयो भने युरोपियन युनियनको झन्डा पनि छ होइन यो समलिङको झन्डा पनि छ बुझ्नु होइन है ल मानिदिनुहोस् तपाईँलाई भन्नु पर्न सोधिएँ मैले ल हाम्रो यो माइतीघर मण्डलामा हाम्रो झन्डा फहराएको छ त्योमा यो समलिङको झन्डा सँगसँगै फहरायो भने तपाईँलाई सही हुन्छ अब नि जस्तो हामी जे विषयमा कुरा गरिरहेछौँ यो समलिङ्गी विवाहलाई दर्ता गर्नु भनेर अदालतले आदेश दियो न्यायाधीशले आदेश दिनुभयो एउटा ओडामा दर्ता भयो भोलिका दिनमा नि तपाईँले के देखिरहनु भएको छ यो चाहिँ अब एकदमै द्रुत गतिमा यी यस्ता विषयहरू आउँछन् धेरै आउन सक्छन् र यसले नेपालको सभ्यता हुन्छ नि समग्रमा हुन त यहाँ नेपालको मात्रै नभएर मानव सभ्यताकै विषयमा प्रश्न गर्दै यहाँले विषयवस्तुहरूलाई उठाइरहनु भएको छ भोलिका दिनमा के कस्तो देखिरहनु भएको छ यहाँ नेपालमा जस्तो कतिपयले के पनि भनिरहेछन् भनेदेखि आज नेपालमा दर्ता हुँदै गर्दा विश्वभरबाटै यो समलिङ्गीहरूको चाहिँ एउटा हब नेपाललाई बनाउन सक्ने त्यस्ता प्रयासहरू पनि भइरहेछन् भनेर पनि केहीले भनिरहेका छन् भोलिका दिन तपाईँ त्यस्तो देख्नुहुन्छ होइन भनेका होइनन् सिएनएलले केही महिना अगाडि एउटा समाचार बजायो उसले बने बने। के भन्यो त तपाईँले भने जस्तै नेपाल दक्षिण एसियाको समलिङ्गको हब बन्दैछ भनेर भन्यो त्यसपछि के भयो त विश्वका चालिस पचास देशका समलिङ्गी आएर असामको असाम जिल्लाको रामा रोसनमा एउटा पर्यटक महोत्सव गरे पर्यटक महोत्सव गरिसके त्यहाँका केही राजनीतिक अगुवाहरूले विरोध गरे सम्बन्धित प्रशासनलाई भने यो त भएन प्रशासनले सोधेन त्यो मध्ये विरोध गर्ने एकजना मान्छेको म नामै भनिदिन्छु भीमरावल डाक्टर भीमरावल यो देशको गृहमन्त्री भइसकेको मन्त्री भइसकेको जनप्रतिनिधि भइसकेको र अहिले चाहिँ नेपालको राजनीतिको पात्र पनि हो सम्बन्धित जिल्लाको भयो उहाँले पनि त्यसको बारेमा तपाईँको विरोध गर्नुभयो र सम्बन्धित ठाउँमा उहाँले चाहिँ जानकारी गराउनु भयो तर मतलब छैन यो जसले जे गरे पनि हुन्छ हाम्रो नेपालमा भने के स्थल नै हो त एमसिसी आए पनि हुने गोलाबारुद आए पनि हुने समलिङ्गी आए पनि हुने नाङ्गै हिँडे पनि हुने भने यो त गम्भीर विषय रह्यो कि त्यस कारणले गर्दा के हो भने यसले धेरै तपाईँको चाहिँ महत्त्व र दीर्घकालीन असर चाहिँ तपाईँको चाहिँ गर्छ हेर्नुहोस् मैले अघि पनि जोडेँ फेरि पनि जोडिएर भन्छु पैँतिस छत्तिस देशमा यो चाहिँ कानुनी मान्यता पाए भनिएको छ अदालत मार्फत र कतिपय कानुन पनि बनेका छन् मैले अमेरिकामा पनि उदाहरण दिएँ त युरोपका थुप्रै देशमा तपाईँको चाहिँ यसले चाहिँ कानुनी मान्यता पाएको छैन तर युरोपियन युनियनले त्यसलाई चाहिँ ओभरल्याप गरेर गएको छ अमेरिकाका थुप्रै स्टेट्समा भीरोड़। यो अहिले कानुनी मान्यता पाएको छैन नि त्यहाँ ठुलो विरोध छ यो विरोध गरे बापत कतिपय तपाईँको मान्छे जेल पनि गएका छन् बुझ्नुभयो नि त्यस कारणले गर्दा के हो भने हो यदि यो हो भने कानुन बनाऊ न हामी विरोध गर्नेले विरोध गर्दै रहँला कानुन बनाऊ कानुनी मान्यता प्राप्त गरोस् त्यो अहिले यो अदालतले एउटा एउटा पनि एकल इजलास के महत्त्वपूर्ण विषय हो नि त फुल कोर्टको बैठक बस्छ अथवा इजलास बस्छ भन्छन् बस नि हामीले थुप्रै विषय भनि आउँछौँ नि त सांसदहरूले यो विषयमा गम्भीर रूपमा सोच्नु पर्यो संसदले सोध्नु पर्यो सरकारले पनि हजुवा तालमा हजुवा तालमा जे पनि चिठी लेखिदिने भने अदालतबाट शक्ति पृथ्वीकरण सिद्धान्त भनेको के त कार्यपालिका न्यायपालिका व्यवस्था चेक एन्ड ब्यालेन्स हो नि त यही हो त शक्ति पृथ्वीकरण सिद्धान्त भनेको त्यसको विपरीत गरेर सरकारले नबुझी नजानी हजुवाकोहरूमा जे पनि तपाईँको गरिदिने फेरि अब अदालतले भनेको कुरा नमान्दाखेरि मानानीको कुरा होला अदालतले काम भयो भने अदालतले के हो तिम्रो राय मागिहाल्छ सरकारसँग भने अदालतले दर्ता गर्नु भनेर भने होइन राय माग्यो जस्तै त्रिसठीमा मैले त्रिसठीमा सरकारसँग एउटा पत्र पठायो त्यसपछि सरकारले वास्तै गरेन त्यो पत्र वास्तै गरेन भने त्रिसठदेखि अस्तिसम्म अस्सीसम्म हो नि वास्ता गरेन त्यो चिठीको बारेमा फेरि उनीहरू के गए त अदालतले असार बाह्र गते एक खालको चाहिँ होइन समथिङ के तपाईँको चाहिँ यो न्यायाधीशले तिलप्रसाद श्रेष्ठको एकल इजलासको तिन ती न्यायाधीशले के भने त एकालले अन्तरिम आदेश दिए यसो यसो गर सरकारलाई त्यो पत्र पठाए सर्वोच्चले पठायो नि अषाढमा गएको पत्रमा फेरि बिस गते कार्तिक बिस गते फेरि तपाईँको चाहिँ समलिङ्गी एउटा समूहको अदालतमा गएर एक्काइस गते तपाईँ फेरि दबाब दबावसुरु तपाईँको चाहिँ सरकारले चाहिँ हजुरमा पत्र पठायो उहिले भन्न सक्थ्यो यो त कानुन बनिया छैन कानुन संसदले बनाउने हो सरकारले टेबल गर्ने हो सरकारले पनि यसका प्रक्रिया छन् मन्त्रालय मार्फत कानुन को मन्त्रालय कोसँग सम्बन्धित हो भनेर तपाईँ जवाब दिनु पनि सक्थ्यो त ल मलाई देखाइदिनु पऱ्यो नि त म च्यालेन्ज गर्छु कुन कानुनमा नेपालमा समलिङ्गी सम्बन्ध विवाह गर्ने भनिया छ त भन्नुहोस् न कानुन त कसले तपाईँको अस्वीकार गर्छ र यहाँ हुन्छ यो विषयमा हामी विस्तृतमा अन्य कार्यक्रमहरूमा अन्य दिन कुरा गरौँला आजका लागि चाहिँ समय दिनुभयो कुराकानी यति गरौँ धेरै धन्यवाद हस् हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग समलिङ्गी विवाह दर्ता भएको सन्दर्भमा केन्द्रित रहेर उहाँसँगको यो कुराकानी सके आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार